यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। सीसी क्यामेराले सिन्धुलीको कमलामाईलाई बनाउँदैछ सुरक्षित। निगरानीमा 24 घण्टै प्रहरी उपस्थित। सुरक्षित महसुस हुन पाउँदा स्थानीय ढुक्क। रामेछापमा सहरी स्वास्थ्य केन्द्र सञ्चालनमा घर छेउमा उपचार गराउन पाउँदा नागरिक फुरुङ्ग। भौगोलिक विकटता हटाउन पाउँदा नगरपालिका पनि दङ्ग। युवालाई विदेशी नदिने योजना बनाउँदै सुर्नैया गाउँपालिका। कृषि पेशामा आकर्षण जुटाउन अनुदानको तयारी। खेती किसानीबाट गर्दैछन् युवा मनज्ञ आमदानी। 8 वर्षदेखि बनेन सप्तरीको मुतनी नदीमा पुल। 2वटा पिलर मात्रै बनाउने निलगिरी कन्स्ट्रक्सनले गर्दैछ ठूलो भूल। बढ्दैछ आक्रोशित स्थानीयको हुल। खेलकुद ग्राम निर्माण हुने भएसँगै बाँकेको खजुराका युवाको मुहारमा छायो खुसी। फुटबल खेल्न पाउँदा मार्दैछन् बुर्कुसी। र खोटेहाङ गाउँपालिकामा अस्थायी कोभिड अस्पताल सञ्चालनमा 10 लाख अनुदानमा अस्पताल निर्माण। सहरमा जस्तै उपचार सेवा गाउँमै पाउनेमा स्थानीय ढुक्क। पालिका खबर अब विस्तारमा। बढ्दो सहरीकरणसँगै अपराधिक क्रियाकलाप पनि बढ्ने गर्दछ। नयाँ प्रकृतिका अपराधजन्य क्रियाकलाप दिन प्रतिदिन समाज र समुदायमा भित्रिँदो छ। सिन्धुलीलाई राष्ट्रिय राजमार्गले जोडेसँगै सबै प्रकृतिका मानिसको आवत जावत हुने हुँदा विभिन्न घटना पनि हुने गर्दछन्। तर सिन्धुलीको कमलामाई नगरपालिकाको बजार क्षेत्रलाई 1 जना मात्र प्रहरीले निगरानी गर्छन् भन्दा तपाईलाई अनौठो लाग्ला। तर सीसी क्यामेरा जडान भएसँगै नगरपालिकालाई 1 प्रहरीले मात्रै निगरानी गर्दै आएका छन्। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। 2076 साल फागुन 12 गते सोमबार बीपी राजमार्गको खुरकोट खण्डमा मिनी ट्रकले एक 55 वर्षीय पुरुषलाई ठक्कर दिई फरार भयो। 1 जनाको ज्यान गयो। स्थानीयले ठक्कर दिने सवारी पत्ता नलागेसम्म सडक अवरुद्ध गर्ने भन्दै सबै राजमार्ग नै बन्द गराए। तर प्रहरीले अनुसन्धान थाल्यो। कमलामाई नगरपालिका 7 मा रहेको ट्राफिक पोस्ट नजिकको सीसी क्यामेराको सहयोगले सोही दिन मिनी ट्रक उदयपुरबाट नियन्त्रणमा लिइयो। क्यामेराको सहायताले चोरी भएको सामान र यस्ता अपराधमा संलग्नलाई पक्राउ गर्न प्रहरीलाई ठूलो मद्दत मिलिरहेको छ। सीसीटीभीले जहाँसम्म लाग्छ सीसीटीभीको जहाँसम्म कभरेज छ त्यो कभरेज भएको ठाउँमा भएका कुनै पनि अपराध अनुसन्धानमा चाहिँ यसले धेरै सहयोग गरेको छ अपराध अनुसन्धानमा। यसरी सीसी क्यामेराले निगरानी गर्दा सिन्धुलीको कमलामाई नगर अहिले सुरक्षित बन्दै गएको छ। 24 घण्टा सीसी क्यामेराले निगरानी गर्ने हुँदा पसल, व्यक्ति र सवारीको सुरक्षा भइरहँदा स्थानीय र व्यापारी ढुक्क छन्। सीसी क्यामेरा जुन निगरानीको एउटा प्रक्रिया छ त्यो अत्यन्तै सराहनीय छ। किनभने यसले बढ्दो सहरीकरण सँगसँगै यहाँ चाहिँ जुन विकसित भइरहेको यो अपराधजन्य गतिविधि जस्तै चोरीका कुराहरू छन्, अन्य दुर्घटना कुराहरू छन्, यी कुराहरूमा चाहिँ यसले चाहिँ निगरानीमा चाहिँ राम्रो सहयोग पुर्याउँछ भन्ने लाग्छ। सीसी क्यामेराले गर्दा अपराधमा संलग्न भई भाग्नेलाई समेत नियन्त्रण गर्न सहयोग गरेको छ। सीसी क्यामेराले बजार क्षेत्रमा गरेको निगरानी हार्ड डिस्कमा सेभ हुने भएकाले प्रहरीलाई सबै प्रकृतिका अनुसन्धान गर्न सहयोग पुगेको छ। तर क्यामेराले कैद गरेका भिडियो 11 दिनसम्म मात्र सुरक्षित हुने भएकाले घटना भए लगत्तै प्रहरीलाई जानकारी गराए अपराधी उम्कन नपाउने र अन्य अवांछित गतिविधि रोक्न सकिने प्रहरीको दाबी छ। अब सबै नागरिकलाई थाहा हुनसक्छ हराएको लामो समयसम्म अथवा इन्सिडेन्ट भइसकेपछि लामो समयसम्म हाम्रो ब्याकअपको क्षमता छैन। त्यही 10-11 दिनसम्म चाहिँ हाम्रो ब्याकअपको क्षमता भएको हुँदाखेरि नागरिकहरू आफू के सचेत भइदिनु पर्यो भने आफ्नो कुनै सरसामानहरू चोरी भयो अथवा हरायो भने जति सक्दो चाँडो चाहिँ
प्रहरी कार्यालयमा आएर उजुरी दिनु पर्यो। नगरपालिकामा सञ्चालित व्यवसायदेखि सबै क्षेत्रलाई सुरक्षित गर्न सीसी क्यामेरा जडानको कार्यलाई निरन्तरता दिइएको छ। नगरपालिकाले आर्थिक वर्ष 75-76 र 76-77मा गरी 77वटा सीसी क्यामेरा जडान गरेको छ। नगरपालिकाले हामीले यहीँ राखेको सीसी क्यामेरा जुन यहाँ हामीले राखेका छौँ यसले 2-3 वटा काम अहिले गरिरहेको छ। एकपल्ट यो हाइवेमा भएको एउटा गाडीको केसमा यही सीसी क्यामेराले प्रहरीको माध्यमद्वारा उदयपुरमै कहाँ गएर एउटा समातेको छ। यसले गर्दाखेरि धेरै कामहरू भएका छन् र प्रहरीलाई अनुसन्धान गर्न यसले सहज बनाएको छ र आगामी दिनमा झन् सहज हुन्छ भन्ने मलाई लागेको छ। कमलाबाई नगरपालिकाले 3 करोड 10 लाखको लागतमा ढुङ्ग्रेबाज, धुरा बजार, मधुटार, लक्ष्मण चोक, शान्तिनगर, बुद्धनगर, ट्राफिक पोस्ट, पानी ट्याङ्की लगायतका क्षेत्रमा सीसी क्यामेरा जडान गरेको छ। यस्तै विमान बजारमा पनि 6वटा क्यामेरा जडान गरिएको छ। तर यसको व्यवस्थापन र दिगोपनाका लागि जिम्मेवार निकायले ठोस योजना बनाउन आवश्यक छ। गाउँ-गाउँमा स्वास्थ्य चौकी नहुँदा र भएको स्थानमा पनि भौगोलिक विकटताले गर्दा घण्टौँ लाएर कतिपय मानिस उपचार गराउन पुग्दैनन्। परिणामतः धेरैले ज्यान गुमाउन बाध्य हुन्छन्। कतिपय स्थानीय तहमा भएका यस्तै दुर्दशाको अन्त्य गर्न जनप्रतिनिधि पनि सक्रिय हुन थालेका छन्। रामेछाप नगरपालिकाले नागरिकका लागि घर छेउमै स्वास्थ्य उपचार गराउन पाउने गरी सहरी स्वास्थ्य केन्द्र सञ्चालनमा ल्याएका छन्। यो सँगै लामो समयदेखि नागरिकले भोग्दै आएका समस्या अन्त्य हुने सम्भावना बढेको छ। रामेछापबाट पालिका खबरदाता रामचन्द्र बेकाको एक रिपोर्ट। रामेछाप नगरपालिकाको 9 वडा मध्ये लगभग सबै वडामा स्वास्थ्य चौकी छन्। त्यहाँबाट स्थानीयले नियमित रूपमा स्वास्थ्य सेवा लिइरहेका छन्। तर भौगोलिक विकटताको कारणले गर्दा वडामा भएका स्वास्थ्य चौकीसम्म पुग्न स्थानीयलाई घण्टौँ लाग्दा सहजै उपचार पाउन सजिलो भने छैन। त्यसैले नगरपालिकाले 1 देखि आधा घण्टामै उपचार गराउन पाउने गरी सहरी स्वास्थ्य केन्द्रको स्थापना गर्न सुरु गरेको छ। रामेछाप नगरपालिका वडा नम्बर 3 साँगुटारको थाक्लेडाँडा सहरी स्वास्थ्य केन्द्रको सुरुवात गरिएको छ। साँगुटार र आसपासका स्थानीयले सामान्य स्वास्थ्य सेवा लिनको लागि घण्टौँ लगाएर धेरै टाढा जानुपर्ने बाध्यता अहिले हटेको छ। सहरी स्वास्थ्य केन्द्र 2 र 3 लाई मध्यनजर गर्दै स्वास्थ्य केन्द्र स्थापना भएको छ। यहाँको नागरिकहरूलाई सेवाको पहुँच लिन अलिकति टाढा पुग्नु पर्ने बाध्यता रहेको कारणले यहाँहरूकै सेवालाई मध्यनजर गर्दै रामेछाप नगर सभाबाट चाहिँ हामीले यो ठाउँमा सहरी स्वास्थ्य केन्द्र स्थापना गर्न सफल भएका छौँ। सहज रूपमा स्वास्थ्य सेवा नपाएकाले साँगुटारका स्थानीयको मागको आधारमा आवश्यकतालाई मध्यनजर गर्दै खोलिएको सहरी स्वास्थ्य केन्द्रबाट धेरै नागरिक लाभान्वित हुने विश्वास नगरपालिकाको छ। यसलाई अहिले एउटा स्थापनाको रूपमा मात्रै हो र यसलाई भोलि हामीले आवश्यकता अनुसार त्यसलाई विस्तार गर्दै अन्य सुविधाहरू पनि थप गर्दै लान सक्छौँ। आफैले भोट दिएर जिताएका जनप्रतिनिधिले आफ्नै घरको छेउमा उपचार गर्ने स्वास्थ्य केन्द्र खोलिदिएपछि स्थानीय पनि दङ्ग छन्। ज्वरो आउँदा, रुगाखोकी लाग्दा, टाउको दुख्दा र अन्य केही समस्या हुँदा घण्टौँ लगाएर साँगुटार बजारसम्म पुग्नुपर्ने बाध्यता हटेर घर नजिकै उपचार पाउने भएपछि थप सहयोग पुगेको उनीहरूको भनाइ छ। टोलमै छेउछाउमै आयो होइन। यसमा तपाईँको कस्तो भने अब नगरले पनि पहल गरेको, वडाले गरेको होइन। तर हाम्रो घर छेउमा आउँदाखेरि हामीलाई खुसी छ, किनभने अलि 1-2 घन्टा टाढा गरेर जानु पर्थ्यो सेवा लिनलाई। तर यहाँ अब सबै जाँचहरू हुने र यहाँ औषधिहरू पनि अब नजिकै हुने, प्रेसर पनि नापिने हुँदा खुसी लाग्छ एकदम। नगरपालिकाले स्वास्थ्य सेवा लिनका लागि भौगोलिक हिसाबले टाढा रहेका नागरिकलाई स्वास्थ्य सेवा दिने गरी अन्य वडामा पनि सहरी स्वास्थ्य केन्द्रको स्थापना गरी नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा दिइरहेको छ। अब नगरपालिकाले अन्य आधारभूत आवश्यकता पनि यसरी नै पूरा गर्दै जानेमा स्थानीय आशावादी छन्। कोरोना महामारीका कारण स्वदेश फर्किएका युवा अझै पनि महामारी नियन्त्रणमा आउने र विदेश फर्किने सोच बनाइरहेका छन्। केही त विदेश फर्किएका पनि छन्। तर यस्ता युवालाई पुनः पलायन हुनबाट रोक्न सबैभन्दा मुख्य हात स्थानीय सरकारको नै हो। अहिले बैतडीको सुर्नया गाउँपालिका युवालाई पलायन हुनबाट रोक्ने प्रयत्न गरिरहेको छ। त्यसैले कृषि पेसा अँगाल्नका लागि गाउँपालिकाले कृषकलाई पुरस्कृत गर्नेदेखि अनुदान दिने निर्णय गरेसँगै युवाहरू यसतर्फ आकर्षित भएका छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट।
युवा बेरोजगारी सबैभन्दा ठूलो समस्याको रूपमा छ। बैतडीको सुर्नया गाउँपालिकाका मात्रै करिब 1000 युवाहरू अहिले कोरोना भाइरसको प्रकोपका कारण रोजगारी गुमाएर भारतबाट फर्किएका छन्। युवाहरू कोही काम गर्नै नजानेर बेरोजगार हुनु परेको छ भने धेरैजसो युवाहरूले आफ्नै व्यवसाय सञ्चालन गरी विदेशको भन्दा पनि राम्रो आम्दानी घरमै बसेर गरिरहेका छन्। आफ्नो जीवनको ऊर्जाशील 23 वर्ष भारतमा रोजगारी गरेर बिताउँदा पनि परिवार पाल्न धौधौ खेप्नु परेका सुर्नया 2 का एक युवा अहिले आफ्नै बारीमा गरेको मेहनतको कमाइले घरमै बसेर वर्षेनी लाखौं रकम आर्जन गरिरहेका छन्। अनि त्यो इन्डियामा नोकरी गरेर त्यति गुजारा भएन, फेरि लकडाउन पनि लाग्यो। त्यो लकडाउन लागेपछि चाहिँ अब घरै बसेँ। घरमा बसेपछि अब तरकारी खेतेर पनि बाख्रा पालन पनि पालेको छु, गाई भैँसी पनि पालेकै छु। अघि तरकारीदेखि अहिले बालबच्चाहरूलाई पढाउन खर्च राम्रै भएछ। आफ्नो बचत पनि गरेकै छु। यता समूहमा जहाँ भए पनि सबै समूहमा पैसा भरेको छु राम्रै तरिकाले। अनि अहिले तरकारी खेतीबाट महिनाको ठिकठाक मैले कमाएको छु। बच्चाहरूको लागि खर्च र आफ्नो बचत पनि राम्रै भएको छ अहिले। नरेन्द्र बहादुर विष्ट जस्तै गाउँका अर्का कृषक मोहन बहादुर विष्ट विगत 15 वर्षदेखि व्यावसायिक तरकारी खेती र पशुपालनमा आबद्ध छन्। उनले तरकारी खेती र पशुपालनका साथै माछा पालन र फलफुल खेती समेत गरिरहेका छन्। तरकारी र फलफुलका बिरुवा मात्रै बेचेरै पनि हरेक वर्ष लाखौं रकम आर्जन गर्ने विष्टको बारीमा नयाँ नयाँ प्रजातिका बिरुवा पाइन्छन्। उनले सबै काम आधुनिक औजारको सहायताबाट गर्ने गर्दछन्। जिल्ला लघु उद्यमी समूह संघका उपाध्यक्ष समेत रहेका विष्ट अगुवा कृषकको रूपमा परिचित छन्। उनले कृषि औजार तथा उन्नत बिउ बिजनमा अनुदान समेत पाएका छन्। अहिले थोरै जमिनमा आधुनिक प्रविधिले गर्दा धेरै उत्पादन हुने, सफा हुने, अर्गानिक हुने र लागत कम लाग्ने, मेहनत कम लाग्ने, श्रमको पनि कम लागत हुने र फाइदा बढी हुने टाइपले हामीले चाहिँ आम्दानी बढी लिन सकेको सफलता लिएको छौँ। बैतडीको सुर्नया गाउँपालिकाका 100 बढी कृषक व्यावसायिक खेतीपातीमा आबद्ध छन्। आफैले उब्जाएको पौष्टिक तत्त्वयुक्त खानेकुरा खाने गर्छन्। यसका साथै बिहानै आफ्ना कृषि उपज बजारसम्म पुर्याई गोजीभरि पैसा हालेर घर फर्किन्छन्। यस्ता मेहनती कृषकका लागि भन्दै गाउँपालिकाले प्रस्तावका आधारमा कृषकलाई 2 लाखसम्म अनुदान दिने कार्यक्रम ल्याएको छ। त्यति मात्र नभई गाउँपालिका भित्रका उत्कृष्ट 16 जना कृषकलाई 50,000 रुपैयाँका दरले पुरस्कार समेत दिने जनाएको छ। एकजना कृषकलाई 2 लाख बराबरको हामीले चाहिँ पकेट बनाउनको लागि अनुदान दिने तयारी छ। त्यसै गरिकन अब उत्कृष्ट कृषकलाई एक वडामा 1 लाखको दरले चाहिँ हामी एकजनालाई 50,000 र एकजनालाई 50,000 गरी हामी पुरस्कार पनि वितरण गर्छौँ। बैतडीको सुर्नया गाउँपालिकाले कृषि क्षेत्रमा यसअघि गरेको लगानीको प्रतिफल खासै नपाए पनि यस वर्ष भने 8वटै वडा मध्येबाट प्रति वडा 2 उत्कृष्ट कृषक छानेर 50,000 का दरले पुरस्कार दिने कार्यक्रम ल्याउनु कृषकका लागि प्रतिस्पर्धा गर्ने कार्यक्रमका रूपमा हेरिएको छ। यसका साथै गाउँपालिकाले अहिले कृषि सामग्री र बिउ बिजन समेत 50% अनुदानमा वितरण गरिरहेको छ। गाउँपालिकाको यो कार्यक्रमलाई निकै सराहनीय कार्यका रूपमा हेरिएको छ भने उत्कृष्ट कृषकलाई अनुदान दिने कार्यक्रमको लाभ पनि हाम्रा नभई राम्रा कृषकले पाउन्, यसतर्फ गाउँपालिका चनाखो हुनुपर्छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईको पालिकामा जनप्रतिनिधिले गरेका कामको मूल्याङ्कन कसरी गर्नुहुन्छ भनेर इलाम र बागलुङवासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनी। गर्छौं त भने तर राम्रो काम गरेनन्, त्यस्तो राम्रो केही भएन। अब गर्लान् भन्ने आशा गर्दा गर्दै हामी त बियासमा पर्यौं नि। जनता सामु गरेको कामहरूको विकासमूलक तरिकाले काम गरिरहेको मैले कहीँ ठाउँमा त देखिरहेको छु, बाहिरको कुराबाट होइन। अब अहिले जोमै नगरपालिकाले विकासमा पोलहरूदेखि लिएर बाटाघाटाको कुराहरू राम्रै तरिकाले गरिराख्नु भएको महसुस गरेको छु मैले। जस्तै पहिला भोट हुँदाखेरि जसरी भोट मागेर उनीहरू आफ्नो ठाउँमा पुगे, त्यस पश्चात यहाँ फर्केर एक पटक पनि जनप्रतिनिधिहरू घुम्न आएको छैन। जनतालाई के पिरमार्का परेको छ त्यो बुझेको छैन र हामीलाई अलिक दुःख लागेको छ त्यस विषयमा। हाम्रो वडाको जनप्रतिनिधिले काम गर्नुभएकै छ, खट्नुभएको छ। अब जे होस्, आजभन्दा 2-4 वर्ष अगाडि भन्दा अहिले प्रतिनिधिहरू आफै फिल्डमा खटिएर काम गराएकै छ, गराएको मान्छु मैले। बागलुङ पालिकाको चाहिँ सडक पिच गर्नुदेखि लिएर कामहरू प्रशंसनीय नै छन्। अझै काम गर्न बाँकी नै छन्। जति भइरहेका छन् ती राम्रो काम गरेका छन्।
बाटो होइन अहिलेसम्म विकास भएकै छ, हुँदैछ, भइ पनि राम्रो बनाएका छन्, पहिलाभन्दा यही विषय बनाएका छन्। बाटो पनि पिच हुँदैछ, हुन्छ र पनि होला सायद, भइसकेको नि छैन, हुँदैछ, बल्ल बनाउँदैछ। त्यहाँ पछि कस्तो हुन्छ थाहा छैन पछिको कुरो। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सीसी क्यामेराले सिन्धुलीको कमला माईलाई बनाउँदैछ सुरक्षित, निगरानीमा 24 घण्टै प्रहरी उपस्थित, सुरक्षित महसुस हुन पाउँदा स्थानीय ढुक्क। रामेछापमा सहरी स्वास्थ्य केन्द्र सञ्चालनमा घर छेउमा उपचार गराउन पाउँदा नागरिक फुरुङ्ग, भौगोलिक विकटता हटाउन पाउँदा नगरपालिका पनि दङ्ग। युवालाई विदेशी नदिने योजना बनाउँदै सुर्नया गाउँपालिका, कृषि पेशामा आकर्षण जुटाउन अनुदानको तयारी, खेती किसानीबाट गर्दैछन् युवा मनज्ञ आमदानी। 8 वर्षदेखि बनेन सप्तरीको मुतनी नदीमा पुल, 2वटा पिलर मात्रै बनाउने निलगिरी कन्स्ट्रक्सनले गर्दैछ ठूलो भूल, बढ्दैछ आक्रोशित स्थानीयको हुल। खेलकुद ग्राम निर्माण हुने भएसँगै बाँकेको खजुराका युवाको मुहारमा छायो खुसी, फुटबल खेल्न पाउँदा मार्दैछन् बुर्कुसी। र खोटेहाङ गाउँपालिकामा अस्थायी कोभिड अस्पताल सञ्चालनमा, 10 लाख अनुदानमा अस्पताल निर्माण, सहरमा जस्तै उपचार सेवा गाउँमै पाउनेमा स्थानीय ढुक्क। सरकारले काम नगर्ने र ठेक्का अलपत्र छोड्ने निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने गरेको छ। केही त डरले भए पनि काम गरिरहेका छन्, तर अधिकांश अझै पनि ठेक्का सम्झौतालाई लत्याउँदै हिँडिरहेका छन्। त्यसको ज्वलन्त उदाहरण हो सप्तरीको मुतनी नदीको पुल। निर्माण सुरु भएको 8 वर्ष बितिसक्दा पनि अझै पुल निर्माण हुन सकेको छैन। सर्वसाधारण पुल नबन्दा शास्ति झेलिरहेका छन् भने लकडाउनलाई देखाउँदै निर्माण कम्पनी जोगिरहेका छन्। हेरौं एक रिपोर्ट। सरकारले जति नै निर्माण कम्पनीलाई कालो सूचीमा राखेको भए पनि अहिलेसम्म निर्माण कम्पनी त्रसित बनेका छैनन्, जसको उपस्वरूप ठेक्का पाएका पूर्वाधार निर्माण अलपत्र छाड्ने प्रवृत्ति। यस्तै प्रवृत्तिको शिकार सप्तरीको राजगढ गाउँपालिका 6 को बर्दाही बनैनिया गाउँलाई जोड्ने पुल बनेको छ। 2 वर्षभित्र निर्माण सकिने गरी काम सुरु भएको पुल बन्ने विषयमा अझैसम्म पनि कुनै टुङ्गो नहुँदा हजारौं सर्वसाधारण शास्ति झेल्न बाध्य भएका छन्। 2069 सालमा कुल 1 करोड 7 लाख रुपैयाँमा टेन्डर पाएर काठमाडौँ स्थित निलगिरी कन्स्ट्रक्सनले पुल निर्माण सुरु गरेको हो। तर कम्पनीले 6 वर्ष लगाएर पनि 2वटा पिल्लर बाहेक केही काम गर्न सकेको छैन। अहिले 2 वर्ष यता पुल निर्माण अलपत्र छाडेर निर्माण कम्पनी सम्पर्कविहीन रहेकोले सर्वसाधारण शास्ति झेल्न बाध्य भएका छन्। हाम्रो चाहिँ यो पुल चाहिँ भारतको चाहिँ अन्डमान बोर्डरसम्म जोडिएको छ। यहाँ सबैभन्दा प्रब्लम के छ भने मान्छेले आवत जावत यताउता गर्न एकदमै छ। स्थानीय तहको जुन यहाँ मेयर साहब हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँलाई हामीले भने तपाईँले माथिल्लो निकायमा पत्रचार गरिदिनु, यहाँबाट पत्रचार गरेर सम्बन्धित निकायमा आवाजको लागि पत्रचार गर्दाखेरि चाँडोभन्दा चाँडो पहल हुनुपर्छ भनेर हामीले कुरा गर्दाखेरि उहाँले भन्नुभयो ल ठिकै छ, हामी कुरा अगाडि बढाइरहेको छु, तर खास गरेर त्यहाँबाट कुनै प्रतिक्रिया आएन र कुनै कारबाही पनि भएन। भारतीय सीमावर्ती क्षेत्रको मुख्य सडकमा पर्ने मुतनी नदीको पुल निर्माण हुन नसक्दा नदी छेउमै रहेको जनता प्राथमिक विद्यालयमा अध्ययनरत बालबालिकालाई आवत जावतमा समस्या हुने गरेको छ। असारदेखि असोज महिनासम्म कुडनमा सहित आसपास गाउँका बालबालिकाहरू विद्यालय जानबाट समेत वञ्चित हुने गरेका छन्। यो त 4-5 वर्षदेखि यस्तै जीर्ण अवस्थामा छ। सबैभन्दा पहिला त हाम्रो यो 2 टोलको बिचमा एउटा स्कुल छ हैन, प्रावि स्कुलमा पढ्ने बच्चाहरू त सानसानै हुन्छ। वर्षायाममा यानि असाढदेखि भदौ लास्टसम्म, कार्तिक आसिनसम्म पुरै बच्चाहरू पढाइबाट शिक्षाबाट पुरै वञ्चित हुन्छ।
पुल कहिले बन्छ भन्ने अझैसम्म पनि कुनै टुङ्गो नरहेकोले निर्माण सुरु गराउनेतर्फ ध्यान पुर्याउन सम्बन्धित सरोकारवालासँग सर्वसाधारणले आग्रह गरेका छन्। उता निर्माण कम्पनीका प्रोप्राइटर युवराज डाङ्गी भने विभिन्न आन्दोलन, लकडाउन लगायतका परिस्थितिले निर्माण रोकिएको दाबी गर्छन्। पूर्वाधार निर्माण अधुरै छोडेर हिँड्ने निर्माण कम्पनी कैयौं छन्, तर राज्यले यिनलाई कारबाही गर्न सकेको छैन। कारबाही नगर्दा ठेक्का सम्झौता गर्दै हिँड्ने प्रवृत्ति मौलाउँदा काम गरिरहने निर्माण कम्पनी पनि बदनाम भएका छन्। त्यसैले सम्बन्धित निकायले यसतर्फ सोच्न आवश्यक छ। बाँकेको खजुरा गाउँपालिकाको गौरीनगरको अहिले मुहार फेरिँदै गएको छ। 2036 सालमा ल्याएर राखिएको सुकुम्बासी बस्ती खेलकुदको सम्भावनाको केन्द्र बन्न सक्छ भन्ने कसलाई पो लागेको थियो होला र, तर स्थानीय तहले गौरीनगरको काँचुली फेरेको छ। युवाहरूका लागि खेल मैदान निर्माण गरेसँगै युवामा खेलकुदमा बढ्दो आकर्षणले गाउँमा विकासको ढाको पनि खोलेको छ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमेल सिन्हाको एक रिपोर्ट। यो खजुरा गाउँपालिका वडा नम्बर 2 गौरीनगर स्थित बन्दै गरेको खेल मैदान हो। यहाँ गौरीनगरका युवा होइन, उनीहरूको खुसी खेलिरहेको छ। 2036 सालमा सुकुम्बासीलाई ल्याएर करिब 1.5 बिघा जग्गामा खजुरा गाउँपालिका प्लट नम्बर 101 मा पुनर्वासले बसालेको बस्ती हो गौरीनगर। यसै त सुकुम्बासीको बस्ती कसैको नजरमा पर्न सकेको थिएन। झन् यहाँको खेलकुद सम्भावना कसले देखोस्। तर स्थानीय तहले अहिले गौरीनगरलाई खेलकुद ग्राम बनाउने प्रस्ताव गरेसँगै यहाँको मुहार फेरिँदै गएको छ। 40 वर्षपछि खेल मैदान बनेको खुसीमा अहिले यहाँका युवा फुटबल खेल्न पाउँदा दङ्ग छन्। हाम्रो यो गाउँको इतिहासमा अब 30-40 वर्षको इतिहासमा पहिलोपटक मैदान बनेको खुसी पनि र यहाँ खेलाडी साथीहरू पनि हुनुहुन्छ हाम्रो गाउँमा। हाम्रो राष्ट्रिय स्तरकै खेलाडी अब हाम्रै गाउँकै हुनुहुन्छ 2 जना हैन। अनि त्यही भएको भएर सबैको सल्लाहले अब हामी यहाँ गेम आयोजना गरिरहेका छौँ। पहिला मैदान नहुँदा हामीलाई धेरै गाह्रो थियो, बाहिर जानु पर्थ्यो। अब खेतहरू पनि हामी खेल्ने गर्थ्यौँ हामीहरूले पहिला। अब अहिले आफ्नै गाउँ ठाउँमै मैदान हुँदाखेरि हामीलाई धेरै सजिलो पनि भएको छ। खेलकुद ग्राममा फुटबल, भलिबल, पौडी पोखरी, बहुउद्देश्य कबड हल, जिम हल, पार्किङ, खेलाडी आवासीय भवन निर्माण गरिनेछ। सरकारको आर्थिक वर्ष 2076-77 को एक गाउँपालिका एक खेलकुद ग्राम निर्माण गर्ने नीति तथा कार्यक्रम अन्तर्गत मन्त्रालयले देशभरिका पालिकाको लागि खेलकुद ग्राम छनौट गर्दा बाँके जिल्लामा एक मात्र खेलकुद ग्राम निर्माणका लागि खजुरा गाउँपालिका वडा नम्बर 2 सीतापुर छनौट भएको हो। 57 करोड 87 लाख कुल लागतमा खेलकुद ग्राम निर्माण गरिने भए पनि चालु आर्थिक वर्षमा भने 50 लाख रकम विनियोजन भएको छ। बाँके जिल्लाको खजुरा गाउँपालिकामा खेलकुद ग्राम बनाउने निर्णय नेपाल सरकारको निर्णय अनुसार 50 लाख रुपियाँ टोकन मनीको रूपमा आएको थियो। अब त्यहाँ हाम्रो 50 लाखको कार्य सम्पादन गर्ने काम सम्पन्न भइसकेको छ। टोटल प्रोजेक्ट यसको डिपिआर 57 करोडको एउटा प्रोजेक्ट हो। अब क्रमिक रूपमा यो सम्पादन हुँदै जान्छ। खेल मैदान नबन्दै पनि विजय सिंह ठकुरी र विक्रम सिंह ठकुरी जस्ता राष्ट्रिय स्तरका खेलाडीहरू गौरीनगरले उत्पादन गरिसकेको छ। झन् खेल मैदान पाएपछि यहाँका स्थानीय युवा खेलतर्फ आकर्षित भएका छन्। देशका मेरुदण्ड युवाहरूको ऊर्जालाई स्थानीय सरकारले पहिचान गरी उपयोगमा ल्याउन सके र सम्बन्धित सरकारवालाको ध्यान जान सके खजुरावासीको समृद्ध खजुराको सपना साकार हुने थियो। पालिका बुलेटिनमा अब पालो पालिका टक। आजको पालिका टकमा हामीसँग जोडिनु भएको छ अर्घाखाँचीको सन्धि खर्क नगरपालिकाका मेयर कमल प्रसाद भुसाल। भुसालसँग प्रतिनिधि सभा विघटनपछिको वर्तमान गतिविरोधले पालिकाहरूमा पार्ने असर, नगरको विकास निर्माण लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। मेयर साहब, स्वागत छ यहाँलाई पालिका टकमा। हस्, धन्यवाद। मेयर साहब, कुरा सुरु गरौँ वर्तमान राजनीतिक अन्योलबाट। प्रतिनिधि सभा विघटनबाट सुरु भएको राजनीतिक किताकाट प्रदेश हुँदै स्थानीय तहसम्म पुगिसकेको छ। प्रदेश र केन्द्रमा जसो कार्यपालिका र सभामा नपरे पनि जनप्रतिनिधिको किताकाटले विकास निर्माणमा त बिथोलिने भयो नि, होइन मेयर साहब? अब यो केन्द्रमा विघटनको अवस्था आइसकेपछि अब केन्द्र भन्दा पर यो गाउँतिर त्यति बढी चाहिँ स्थानीय तहमा त्यति बढी असर चाहिँ परिरहेको छैन। तर केही फरक पर्ने कुरा पर्दै रहला, तर अहिलेसम्म त्यति फरक चाहिँ परेको केही पनि छैन।
हजुर, मेयर साहब, नगरले कृषिमा अनुदान दिने, बिउ बिजन बाँड्ने जस्ता कृषि आत्मनिर्भरको कार्यक्रम अघि सारेकै छ, तर गाउँबाट विदेशिनेको लड्को चाहिँ घट्न सकेको छैन। यस्तो अवस्थामा कृषिसँगै उद्यमशीलताका कार्यक्रम चाहिँ किन अघि सार्न सक्नु भएन, बताइदिनुहोस् न। अब यो ठाउँ र गाउँ त्यहाँको अवस्था र वातावरणलाई हेरेर हुन्छ होइन। हजुर, अब हाम्रो पहाडी, विशेष गरेर पहाडी जिल्ला भनेको हाम्रो सन्धिखर्क नगरपालिका भनेको पहाडी जिल्लामा पर्दछ। त्यसकारण पनि हामीसँग के भने उद्योग कारखानाहरू सीमित मात्रामा छन् र ती सीमित मात्रा भएका उद्योग कारखानाले हाम्रो यहाँको युवा बेरोजगारहरू जो कोभिड-19 को कारणले विदेशबाट फर्किएर आउनु भएको छ, उहाँहरूलाई हामीले अहिले केही कृषितिर नै हामीले चाहिँ उहाँहरूलाई उन्मुख गरेका छौँ र नगरसभाबाट हामीले 76-77 को जो रकम विनियोजन गरेका थियौँ त्यो पनि त्यही किसिमको एउटा चाहिँ उसको थियो भने अहिले 77-78 को रकम पनि हामी यो कृषितिर बढी चाहिँ इङ्गित गरेर गरेका छौँ, जसबाट विदेशबाट फर्किएका युवाहरूले कृषिबाट लाभान्वित हुन् र यहाँको चाहिँ नि उनीहरूको जीवन चाहिँ राम्रोसँग पालन होस् भन्ने हिसाबले विशेष गरेर हामीले कृषितिर धेरैभन्दा धेरै रकमै पारेका छौँ र त्यसै गरेर तपाईँको चाहिँ अहिले मेयर साहब, यसैसँग जोडौँ, यो 3 वर्षको अवधिमा पूर्वाधार विकासमा चाहिँ नगरले के सफलता पायो, तपाईँले चुनावी घोषणापत्रमा अघि सारेका बाचालाई कसरी पुरा गर्दै हुनुहुन्छ? पूर्वाधारतर्फ हामीहरूमा भएको रकम, सीमित रकमलाई चाहिँ व्यवस्थित गर्दै हामीले त्यो रकमबाट चलाउन सक्ने हिसाबले हामीले पूर्वाधारहरूमा तपाईँको जस्तै हाम्रो सन्धिखर्क नगरपालिकाभित्र 12वटा स्वास्थ्य चौकीहरू छन् र हामीले 12वटा वार्ड छन्। 12वटै वार्डमा हाम्रो चाहिँ नि स्वास्थ्य चौकी कार्यालयहरू केही बनिरहेछन्, केही बनेर चाहिँ सम्पन्न भएको अवस्था छ। त्यसै गरेर हामीले 12वटै वार्डमा अहिले अत्याधुनिक महिला मैत्री अनि अपाङ्ग मैत्री भवनहरू बनिरहेछन्, जसमध्ये 6वटा भवनहरू बनेर 6वटा भवनहरू बन्नमा छन्, बाँकी रहेछन् र यस वर्ष र अर्को वर्ष गरेर हामी यसलाई पुरा गर्दैछौँ। त्यसै गरेर हाम्रो सदरमुकाम भएको कारणले पनि सदरमुकामदेखि विभिन्न जिल्लामा जाने जो सडकहरू छन् त्यो सडकहरूमा पनि हामीहरूले स्तर उन्नति र नाली, ग्राभेल, त्यसपछि पक्की र प्रत्येक गाउँमा, प्रत्येक वार्डमा धारासहितको, मिटरसहितको खानेपानीका योजनाहरू सम्पन्न हुन गइरहेका छन्। जस्तै सन्धिखर्क नगरपालिकाभित्र 1 र 2 जो सदरमुकाम पर्छ, यसमा पनि करिब 8 करोडको खानेपानी योजना सम्पन्न भएको छ भने त्यस्तै गरेर हामीले विभिन्न वार्डहरूमा। अन्तिममा शिक्षाका क्षेत्रमा चाहिँ के प्रगति भएका छन्, कमजोरीलाई चाहिँ कसरी समीक्षा गर्नुभएको छ, यो बीचमा त्यो पनि बताइदिनुहोस् न। अहिले यो कोभिड-19 को कारणले शिक्षालाई विभिन्न अब धेरै ठाउँहरूमा अस्तव्यस्त पारेको छ, साथमा चाहिँ शिक्षालाई पनि त्यही किसिमले गएको छ र शिक्षक साथीहरूले केही गरेर हामीले व्यवस्थित रूपबाट शिक्षा चाहिँ पठन पाठन अगाडि बढाउँछौँ भनेर अहिले एउटा सिस्टममा लगेर चाहिँ यिनीहरूले उहाँहरूले ग्रुपिजम गराएर ग्रुपमा चाहिँ पढाउने काम गरिरहनु भएको छ र यो वर्ष शिक्षातर्फ असाध्यै कमी छ र शिक्षामा चाहिँ समस्या आइरहेछ र हामीले शिक्षामा रकम विनियोजन गर्ने कुरा हामी गरिरहेछौँ। यो कोभिड-19 को कारणले थोरै समस्या पारेको छ। हजुर, धेरै धेरै धन्यवाद मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो। धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सीसी क्यामेराले सिन्धुलीको कमला माईलाई बनाउँदैछ सुरक्षित, निगरानीमा 24 घण्टै प्रहरी उपस्थित, सुरक्षित महसुस हुन पाउँदा स्थानीय ढुक्क। रामेछापमा सहरी स्वास्थ्य केन्द्र सञ्चालनमा घर छेउमा उपचार गराउन पाउँदा नागरिक फुरुङ्ग, भौगोलिक विकटता हटाउन पाउँदा नगरपालिका पनि दङ्ग। युवालाई विदेशी नदिने योजना बनाउँदै सुर्नया गाउँपालिका, कृषि पेशामा आकर्षण जुटाउन अनुदानको तयारी, खेती किसानीबाट गर्दैछन् युवा मनज्ञ आमदानी। 8 वर्षदेखि बनेन सप्तरीको मुतनी नदीमा पुल, 2वटा पिलर मात्रै बनाउने निलगिरी कन्स्ट्रक्सनले गर्दैछ ठुलो भुल, बढ्दैछ आक्रोशित स्थानीयको हुल। खेलकुद ग्राम निर्माण हुने भएसँगै बाँकेको खजुराका युवाको मुहारमा छायो खुसी, फुटबल खेल्न पाउँदा मार्दैछन् बुर्कुसी। र खोटेहाङ गाउँपालिकामा
जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। पालिकाले कोभिड-19 अस्थायी अस्पताल सञ्चालनमा ल्याएको छ। कोरोना संक्रमितलाई गाउँपालिकाकै आइसोलेसनमा राखेर उपचार गर्ने व्यवस्थाका लागि खोटेहाङ गाउँपालिका 6 इन्द्रेणी पोखरीमा 5 बेडको कोभिड-19 अस्थायी अस्पताल सञ्चालनमा ल्याएको हो। संघीय सरकारको 10 लाख अनुदानमा कोभिड-19 अस्थायी अस्पताल स्थापना गर्दा स्थानीय पनि पुलकित भएका छन्। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। कोरोना भाइरसको मार सबैभन्दा धेरै गाउँमा पर्यो। महामारी सुरु भएसँगै गाउँ फर्किएका अधिकांशले कोरोना परीक्षण नगर्दा संक्रमण फैलियो। संक्रमण फैलिँदा गाउँका मानिसलाई अस्पताल नहुँदा शहरमा वा अस्थायी क्वारेन्टिन स्थल निर्माण गर्नुपर्ने बाध्यता सिर्जना भयो। यही बाध्यताले सिकाएको पाठले अहिले स्थानीय जनप्रतिनिधि गाउँमा अस्पताल निर्माणमा जुटेका छन्। यसैबीच खोटाङको खोटेहाङ गाउँपालिकामा पनि सङ्घीय सरकारको 10 लाख अनुदानमा निर्माण भएको कोभिड अस्पताल सञ्चालनमा आएको छ। 14 शैय्याको पालिका स्तरीय अस्पतालमा रूपान्तरण गर्ने गरी स्थापना भएको अस्पताललाई गाउँपालिकाले उद्घाटन गरेको हो। यो कोभिड अस्पताल सञ्चालन सम्बन्धी कार्यविधिमा प्रष्ट व्यवस्था छ कि जहाँ कोभिड अस्पताल 5 बेडको सञ्चालन गरिरहेको छ त्यही 15 शैय्याको अस्पताल सञ्चालन गर्ने व्यवस्था छ। गाउँपालिकाले 1 जना MBBS डाक्टर, 2 जना स्टाफ नर्स र 1 जना कार्यालय सहयोगी नियुक्त गरेर कोभिड-19 अस्थायी अस्पताल सञ्चालनमा ल्याएको हो। असहाय र पीडितका लागि गाउँमै अस्पताल आएकोमा उत्साह जगाएको स्थानीयको भनाइ छ। अब उपचारका लागि सहर पुग्नुपर्ने बाध्यता हट्दा उनीहरूमा रोगी भएमा पनि स्वस्थ हुने विश्वास पलाएको छ। कोभिड अस्पताल चाहिँ अब हामीले स्वास्थ्य सेवाहरू असहाय असक्त पीडितहरूले अब यस्तोको लागि चाहिँ एउटा सुविधा आएको हामीलाई खुसी छौँ र सबैले स्वतन्त्र रूपले दबाई औषधिको व्यवस्था भएदेखि बाँच्न पाइन्थ्यो र सबैलाई सहज हुन्थ्यो भन्ने नै छ। उता कोभिड-19 को संक्रमण दर बढिरहेका समयमा जिल्लाका स्थानीय तह अस्थायी कोभिड अस्पताल स्थापनामा जुटेका छन्। हालसम्म दिप्रुङ चुइचुम्मा गाउँपालिका, हलिसितुवाचुङ नगरपालिका, राबाबेसी गाउँपालिका, ऐसोलुखर्क गाउँपालिका र जन्तेढुङ्गा गाउँपालिकाले अस्थायी कोभिड अस्पताल सञ्चालनमा ल्याइसकेका छन्। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। सीसी क्यामेराले सिन्धुलीको कमला माईलाई बनाउँदैछ सुरक्षित। निगरानीमा 24 घण्टै प्रहरी उपस्थित। सुरक्षित महसुस हुन पाउँदा स्थानीय ढुक्क। रामेछापमा सहरी स्वास्थ्य केन्द्र सञ्चालनमा घर छेउमा उपचार गराउन पाउँदा नागरिक फुरुङ्ग। भौगोलिक विकटता हटाउन पाउँदा नगरपालिका पनि दङ्ग। युवालाई विदेशी नदिने योजना बनाउँदै सुर्नया गाउँपालिका। कृषि पेशामा आकर्षण जुटाउन अनुदानको तयारी। खेती किसानीबाट गर्दैछन् युवा मनज्ञ आमदानी। 8 वर्षदेखि बनेन सप्तरीको मुतनी नदीमा पुल। 2वटा पिलर मात्रै बनाउने निलगिरी कन्स्ट्रक्सनले गर्दैछ ठुलो भुल। बढ्दैछ आक्रोशित स्थानीयको हुल। खेलकुद ग्राम निर्माण हुने भएसँगै बाँकेको खजुराका युवाको मुहारमा छायो खुसी। फुटबल खेल्न पाउँदा मार्दैछन् बुर्कुसी। र खोटेहाङ गाउँपालिकामा अस्थायी कोभिड अस्पताल सञ्चालनमा। 10 लाख अनुदानमा अस्पताल निर्माण। सहरमा जस्तै उपचार सेवा गाउँमै पाउनेमा स्थानीय ढुक्क। जन जनको आशा भरोसा र विश्वास हो पालिका।
जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। नुवाकोटको बेलकोटगढी नगरपालिकाले चिम्टेश्वरमा भ्यू टावरको निर्माण थालेको छ। बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा 2100 मिटर उचाइको स्थानमा 70 फिट उचाइको 7 तले भ्यू टावर बनाउन लागिएको हो। 3 करोड रुपैयाँ लगानीमा निर्माण व्यवसाय मार्फत थालिएको मदन भण्डारी भ्यू टावरको काम आगामी जेठभित्रै सम्पन्न गर्ने समय सीमा दिएको छ। नुवाकोटबाट पालिका खबरदाता रामहरि नेउपानेको एक रिपोर्ट। नेपाल एकीकरणको समयमा पृथ्वीनारायण शाहले सैनिक फौज ल्याएर नुवाकोट सहित नुवाकोटबाट काठमाडौँ समेत विजय हासिल गर्न बनाएको बङ्करगढी बेलकोटगढी नगरको चिम्टेश्वरमा पर्छ। यी लगायत अन्य दृश्यावलोकन गर्न सकिने गरी भ्यू टावर निर्माण सुरु गरिएको छ। भ्यू टावरको निर्माणसँगै चिम्टेश्वर महादेवको मन्दिरलाई पनि थप व्यवस्थित गर्ने तयारी नगरपालिकाको छ। त्यति मात्र नभई ऐतिहासिक संरचनाको संरक्षणमा बागमती प्रदेश सरकारले सहयोग गर्ने जनाएको छ। नेपालका 16वटा जिल्ला हामी यहाँबाट देख्न सक्छौँ, एकैपटक देख्न सक्छौँ। त्यो कुनै भ्यू टावर बेगरकै देख्न सक्छौँ। त्यसैले पनि यो अर्को महत्त्वपूर्ण स्थल हो। बेलकोटगढी नगरपालिकाको शान र नुवाकोटको पहिचानको रूपमा निर्माण थालिएको मदन भण्डारी भ्यू टावरसँगै अब 2100 मिटर उचाइमा रहेको चिम्टेश्वरसम्म पुग्न बेलकोटगढी नगरपालिकाले 1 करोड रुपैयाँमा सिँढी पदमार्गको निर्माण अन्तिम चरणमा पुर्याएको छ। यस्तै 50 लाख रुपैयाँको लगानीमा जल सफारीको बन्दोबस्ती समेत मिलाउन लागि छ। भन्ज्याङदेखि चिम्टेश्वरसम्म मदन भण्डारी सिँढी निर्माण भनेर त्यसमा चाहिँ 1 करोड लगानी गरेर लगभग 75% काम सकिने अवस्थामा र यो वर्षको अन्त्यसम्ममा अझै हामीले त्यसलाई अगाडि बढाएर भन्ज्याङसम्म पुर्याउने लक्ष्यको साथ बेलकोटगढी अगाडि बढिरहेको अवस्था छ। नगरपालिकाले भ्यू टावर निर्माणसँगै कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर बजेट तथा कार्यक्रम छुट्याएको छ। नगरपालिकाले बेलकोटगढीमा आयुर्वेद औषधालयको निर्माण, किवी र चिया खेतीको सुरुवात, ग्रामीण बस्तीलाई नगरमा रूपान्तरण गर्नका लागि आफूहरू सक्रिय रहेको नगर प्रमुखदेखि प्रदेश सभा सदस्यसम्मले प्रतिबद्धता जनाएका छन्। बगान हामीले 20,000 परिक्षणको कालमा गत वर्षदेखि रोपेर सुरु गरिएको छ। किवी उत्पादन भयो, तपाईँ बागखोरको किवी 450 रुपियाँमा बागखोरको बजारमा खान थाले, उत्पादन हुन लागेको छ। स्थानीय सरकारको रूपमा नगरपालिकाको स्थापना र निर्वाचित जनप्रतिनिधि आएसँगै जनताको माग र चाहना अनुसार अघि बढ्ने क्रममा देखिएको सक्रियताले स्थानीयमा नयाँ आशा भने जगाएको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। सीसी क्यामेराले सिन्धुलीको कमला माईलाई बनाउँदैछ सुरक्षित। निगरानीमा 24 घण्टै प्रहरी उपस्थित। सुरक्षित महसुस हुन पाउँदा स्थानीय ढुक्क। रामेछापमा सहरी स्वास्थ्य केन्द्र सञ्चालनमा घर छेउमा उपचार गराउन पाउँदा नागरिक फुरुङ्ग। भौगोलिक विकटता हटाउन पाउँदा नगरपालिका पनि दङ्ग। युवालाई विदेशी नदिने योजना बनाउँदै सुर्नैया गाउँपालिका। कृषि पेशामा आकर्षण जुटाउन अनुदानको तयारी। खेती किसानीबाट गर्दैछन् युवा मनज्ञ आमदानी। 8 वर्षदेखि बनेन सप्तरीको मुतनी नदीमा पुल। 2वटा पिलर मात्रै बनाउने निलगिरी कन्स्ट्रक्सनले गर्दैछ ठूलो भूल। बढ्दैछ आक्रोशित स्थानीयको हुल। खेलकुद ग्राम निर्माण हुने भएसँगै बाँकेको खजुराका युवाको मुहारमा छायो खुसी। फुटबल खेल्न पाउँदा मार्दैछन् बुर्कुसी।
र खोटेहाङ गाउँपालिकामा अस्थायी कोभिड अस्पताल सञ्चालनमा 10 लाख अनुदानमा अस्पताल निर्माण। सहरमा जस्तै उपचार सेवा गाउँमै पाउनेमा स्थानीय ढोक्क। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।